गाइस आज चाहिँ हामी च्यालेन्ज खेल्नु गइरहेको थियौँ तर हेर्नुहोस् आज यस्तो पानी परिरहेछ है अनि दाइ पनि यही हुँदो रहेछ दाइ के गर्नुभएको हौ आम्मामा फेरि है माथि चरी चरी पानी चाहिँ गर्दै हुनुहुन्छ हाम्रो दाइ चाहिँ अनि आज हामी च्यालेन्ज खेल्ने होइन र खेल्ने नखेल्ने हौ यस्तो पानी परिरहेछ गाइस हामी चाहिँ यस्तो भिजिरहेको छौँ हेर्नुहोस् कस्तो पानी पानी परिरहेको रहेछ यहाँ हेर्नु न पानी परिरहेछ अब थाहा छैन हामी चाहिँ च्यालेन्ज खेल्छौँ कि खेल्दैनौँ तर पनि हेर्नु न कस्तो राम्रो भइरहेछ भिउजहरू गाइस फाइनली हामी चाहिँ फेरि आज च्यालेन्ज गर्ने निर्णयमा पुग्यौँ अनि आजको हाम्रो स्पोन्सर हुनुहुन्छ मेरो मम्मी अनि दादाको मम्मी मेरो ठुलोबाबा ठुलोमम्मी हुनुहुन्छ अनि हामीले चाहिँ गर्नेछौँ हामी यस्तो दाइ चाहिँ म फेरि ह्याप्पी है आज ह्याप्पी बनाउनु भएको छ अनि हामी चाहिँ च्यालेन्जको लागि रेडी हुनु आँटेको हेलो गाइज यो चाहिँ हाम्रो फर्स्ट भिडियो हो अनि त्यस पछाडि हामीले चाहिँ आज यो करेन्ट अनि त्यस पछाडि यो च्यालेन्जहरू खेल्न लागिरहेको छौँ अनि त्यस पछाडि यहाँ भरे हार्नेले चाहिँ पानी पनि पिउनु पाउँदैन बिचमा पनि पानी पिउनु पाउँदैन है अनि त्यस पछाडि लास्टमा पनि हार्यो भने अनि सकाएपछि पानी पिउनु पाउँदैन अनि त्यतिकै गीत गाउनु पर्ने हुन्छ एउटा गीत अनि त्यसपछि मात्र पानीहरू पिउनु पाउँछ अब हामी हाम्रो भिडियो स्टार्ट गर्न लागिरहेको छौँ तपाईँले हेरिदिनु होला ल 1 2 3 होला स्टार्ट भयो बेसी पिरो रहेछ ओइ झाँटे मलाई अप्ठ्यारो भएर
च्यालेन्जमा चाहिँ अस्मा हालेको छ अनि उसले पानी पनि पिएको छैन तर उसले अलिक समय लाएर अब त्यो पिरो चाहिँ मेटिसक्यो होला कि तर उसले गीत गाउन लागिरहेछ अब उसले गीत गाउँछ एउटा स्टार्ट 1 2 3 गो गाइदेऊ न कुन भन्छ त्यही टिकटक बनाएको गीतहरू अनि दिमागमै आएको छैन यो गीत गाउँछु भनेर अनि हार्छु भनेर सोचेको थिइनँ तर पनि अब आइहाल्यो अरू बेला उसले चाख्दा नै एक खाल चाहिँ चाख्छ कि तर आज चाहिँ खोइ के भएर हार्नु हो अरू बेला पनि थोरै थोरै खानुहुन्छ उहाँले नि कस्तो कुन गीत गाउनु म किन जिब्रो निकालेको अझै ल कुन गीत गाउनु भन्नु न तपाईँ एउटा सजेस्ट दिनु न सारी गर्छ फुलबुटे सारी चपकबारी अझै मजको कम्तीमा बसे तिमीले दामन मेरो अझै चाहिँ मोके यो गीत सुनेर चाहिँ तपाईँहरू नतर्सिनु होला अलिकति यो अलिकति भएन छोटो भयो नि त अर्को अब अर्को कुन गाउनु तिम्रो फेभरेट सिङ्गरको मेरो फेभरेट सिङ्गर त सबै मलाई सबै गीत मनपर्छ सबिन राईको गीत गाइदेऊ नि त सबिन राईको कुन गीत हो तिमी नै हो तिमी नै हौ मलाई माया गर्ने तिमी नै हो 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 थ्याङ्क यू सबिन राईकै भाइ जस्तो गायो अब तिम्रो टाइम पानी खानु पाउँछु गानु छिटो अलि उठेर हाम्रो क्यामेराम्यान चाहिँ सक्नुभएको छ अलिक चाँडो गरिदिनु होला म पनि त आउला तेरो फेभरेट गीत हो म पनि त आउला सुन यो फर्को माया होइन त्यो गाइदिएर हाम्रो आजको भिडियो यति नै होला हामीलाई फर्स्ट टाइम हो एक्सपिरियन्स केही छैन अनि हामीले चाहिँ अब हाम्रो भिडियो यहीँ आज अन्त्य गर्नेछौँ तपाईँहरूले अब नेक्स्ट टाइमदेखि अझै राम्रो भिडियोहरू आउँछ हामी अलिक प्र्याक्टिस गरेर राम्रो भिडियोहरू बनाउने ट्राई गर्नेछौँ अनि त्यस पछाडि आजको भिडियो यस्तै भयो जस्तो भयो भने तपाईँले हेरेर मन पराइदिनुहुन्छ भन्ने हामी आश गर्छौँ अस्नु अब हाम्रो उहाँले चाहिँ च्यानल खोल्ने चाहिँ उसको प्लान हो अनि त्यस पछाडि अब उसले चाहिँ के अरू कुनै प्लानहरू गर्दैछ अब भोलिको दिनमा अरू भ्लगहरू हाल्ने अनि त्यस पछाडि अब हाम्रो अनरले के भन्न चाहनुहुन्छ च्यानलको अनरले के भन्न जाँदैन सबैजनाले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला अनि हामीलाई धेरै माया गर्नु होला हामी यस्तै च्यालेन्जहरू अरू पनि ल्याउँछौँ तपाईँहरूले हामीलाई धेरै माया गरिदिनु भयो भने हुन्छ धन्यवाद बाई बाई